भन्दाखेरि चाहिँ अगर हामी चारजनाले मात्रै यो केस लडेको भए हामीले जित्न सक्छौँ हुन्थ्यौँ हुन्थेनौँ. तपाईँहरूको साथले गर्दा नै हामीले यो हामीले जिते जस्तो मलाई लाग्छ. जब हामीलाई कलेजबाट एक्सपेल गरियो त्यतिखेर चाहिँ मेरो आमा बाबा अब दाजुहरूलाई चाहिँ अब एट्याक आउँथ्यो क्या, तेरो छोरा यस्तो छ, तेरो छोराहरू यस्तो काम गर्दैछ, सरकारसँग सिङ जुदाउँदैछ, सिङ भाँचेलाई भन्ने खालको त्यस्तो खालको अब हामीलाई प्रेसर आउँथ्यो क्या. मलाई त भन्नु सक्दिनँ किनभने म त अर्डर थिएँ, किनभने मेरो राइट छ, मेरो एउटा डेमोक्रेसी राइट छ, त्यसमा त मैले फर्दर स्टेक गर्न सक्छु. मलाई त्यो आँट्थ्यो, तर मेरो घर परिवार र मेरो बाबा आमाको त्यसमा अब गाउँ समाजको प्रेसरले गर्दाखेरि मलाई निकै साह्रो पऱ्यो. त्यतिखेर म के हुन्थेँ भन्दा म त घरबाट बाहिर पनि निस्किँदैथेँ. किन भन्दाखेरि म जब घरबाट बाहिर निस्किन्थेँ मान्छेले के भन्थे भन्दाखेरि चाहिँ तेरो माथिको केस के हुँदैछ, यति साह्रो मलाई रिस उठ्थ्यो क्या. अब त्यो मैले भन्दा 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 गरेँ मलाई यति साह्रो रिस उठ्थ्यो, जसले मलाई त्यस्तो भन्थ्यो म त्यसको चाहिँ अनुहारसम्म भुडाइदिउँ जस्तो लाग्थ्यो. बेसी अब मान्छेको कुरा सुन्दा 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 गुण पनि बेसी खायो भने तितो हुन्छ भनेको सुनेको थिएँ नि, त्यस्तै भइसकेको थियो मलाई. अन्त जब मलाई धेरै खालको अफर पनि आयो, धेरै खालको अफर आयो, तैँले काम गर्नुपर्छ, तैँले यसरी भत्ता भरि हिँड्नुहुँदैन, त्यस्तो खालको अफर आयो. मैले पनि धेरै सोचेँ, घर फ्यामिलीबाट धेरै मलाई प्रेसर आउँथ्यो. त्यतिखेर मैले के सोचेँ भन्दाखेरि मेरोमा दुईवटा रास्ता थियो, कि मैले सरेन्डर गर्नु पऱ्यो, कि मैले मेरो यो जुन चाहिँ मेरो यो काम छ यसलाई अगाडि बढाउनु पऱ्यो. गाउँ समाजको त के भन्नु, अब उनीहरूको त खुट्टा हाल्ने नै, अब उनीहरूको त त्यो त्यस्तै हो. तर त्यतिखेर म पनि अब सरेन्डर गर्छु, म नहुने रहेछ, मैले यसरी बसेर नहुने रहेछ भनेर मैले सरेन्डर गर्नु आएँ पनि. गान्तोक आएँ, म लयरको सिँढीमा चढेँ पनि, अब म चाहिँ विथड्र गर्छु केस भने चढेँ. जब मैले त्यो दुई फ्लोरमा पुगेँ त्यहाँदेखि मलाई अटोमेटिक थाहा भयो क्या, म मेरो मन चाहिँ दुईवटा हुँदो रहेछ. आफ्नो मन चाहिँ एउटाले भन्दैछ त सरेन्डर गर, अर्कोले भन्दैछ नगर, त अडिनुपर्छ. तैँले अगर सरेन्डर गरिस् भने तेरो छोराछोरीले पछि गुरुबाउलाई क्वेसन सोद्धाखेरि पनि कलेजबाट निकाल्ने स्थिति आउने रहेछ. म आज के भन्न गइरहेको छु भनेदेखि मेरो जति पनि निष्कासित भएदेखि मैले जति पनि झेलेको समस्याहरू के थियो त्यो हजुरहरूको समक्ष राख्न गइरहेको छु है. हामीलाी 19 फेब्रुअरी 2021 को दिन सिक्किम गभर्मेन्ट कलेज गेजिङबाट हामीलाई एक्सपेल गरिएको हो. त्यसपछि एक्सपेल गरेपछि हामीलाई हामीले धेरै बिन्ती हामीले गऱ्यौँ, हामीले धेरै उहाँहरूसँग वार्तालाप गर्ने कोसिस गऱ्यौँ, तर उहाँहरूले हाम्रो वार्तालाप सुनिदिनु भएन है. एजुकेसन मिनिस्टरलाई भेट्नु हामी गान्तोकमा 2 फेब्रुअरीमा पनि हामी आएको हौँ, 35 स्टुडेन्ट पनि हामी आएको थियौँ. त्यस बेलामा पनि हामीलाई एजुकेसन मिनिस्टर भेट्नुको सट्टा हामीलाई जेलमा लगेर हामीलाई थुनिएको थियो, अन्डर ट्रेस्ट हामीलाई एरेस्ट गरेर लगेर हामीलाई जेलमा थुनिएको. त्यसपछि हाम्रो साथी कति साथीहरूलाई पनि हाम्रो प्रवीण र प्रवीण बस्नेतलाई पनि अन्य अन्य आरोपहरू पनि लगाइएको छ, जस्तै एन्टी नेसनलको ट्याकहरू पनि सुनाइदिएको हो है. र यसो हुँदाखेरि हामीले अन्तिममा गएर कलेजबाट पनि हाम्रो हामीसँग आउनु आएका विद्यार्थीहरू 35 हामीसँग आउनुभएको विद्यार्थीहरूले पनि कलेजका प्रिन्सिपलहरूलाई बिन्ती गर्नुभएको, उहाँहरूले पनि वार्तालाप गर्ने कोसिस गर्नुभएको कि यो एकदमै अन्यपूर्ण छ र उहाँहरूलाई झट्टैभन्दा झट्टै रिइन्स्टेट गरिदिया जाओस् भन्ने खालको कुरा उहाँहरूले पनि राख्नुभएको. तर यसो गर्दाखेरि पनि उहाँहरूले कान नसुन्ने परिरह जस्तो गरेर उहाँहरूले यो कुराहरूलाई सुन्नै भएन है, मतलबै लिनु भएन. अनि अन्तमा गएर हामीले हाइकोर्टमा पिटिसन फाइल गरेको थियौँ मार्च महिनामा 21 अनि त्यसपछि जब म घर गएँ है, घर गएर समय बित्दै गयो, जसरी समय बित्दै जान्छ त्यसरी नै तनावहरू आइरह्यो, कति सङ्घर्ष गर्दै गयौँ हामीले है. कतिपय मान्छेहरूले पार्टीका मान्छेहरू है, एसकेएम पार्टीका मान्छेहरू अरूहरू, हामीले कुनै पार्टीलाई बदनाम गर्न खोजेको होइनौँ है, हामीले आफ्नो अधिकार माग्न खोजेको हौँ. यो कुरा त सबैलाई थाहा छँदैछ, किनकि हामीले एउटा सिक्किम गभर्मेन्ट कलेज जुन 2010 एउटा डिपिआर बनाइएको थियो,
त्यो डीपीआर अनुसार चाहिँ 2015 मा कम्प्लिट हुनुपर्ने र 2015 मा कम्प्लिट नभएको हुनाले 2021 पुग्दा पनि यो कलेज कम्प्लिट नहुनुको कारणले गर्दाखेरि चाहिँ हामीले यो कलेज झटै भन्दा झटै राम्रोसँगले बनाइदिय जाओस् र एकेडेमिक बिल्डिङ पनि नहुनुको कारणले गर्दाखेरि हामी एउटा गर्ल्स होस्टेलमा त्यो पनि चुइने होस्टेलमा बसेर हामी पढ्दाखेरि पनि एकोमोडेसन राम्रो नभएको बेन्च चौकी पनि राम्रो नभएको अलिकति ढिलो पुग्यो भने कहीँबाट कुर्सी ल्याएर बस्ने अवस्था थियो त्यस्तो कलेजमा पढिरहेको बेलामा हामीले आफ्नो अधिकार हो हाम्रो अधिकार अनुसार हामीले डेमोक्रेटिक वेमा हामीले यो कुराहरू हामीले उठाइएको थियौँ कि हाम्रो यो कलेज जुन प्रकारले डिपिआरमा दिएको छ यो प्रकारले बना दिए जाओस् भनेर हामीले उयो गर्दाखेरि पनि हामीलाई कलेजबाट यसकै आधारमा हामीलाई निष्कासित गरिएको हो यो सत्य छ यो सार्वजनिक छ किनकि हामीले अगाडि पनि यसको विषयमा धेरै प्रेस कन्फरेन्सहरू पनि गरेका थियौँ तपाईँहरूलाई पनि यो कुरा सबैलाई याद भएकै कुरा हो है अनि हामीले यसपछि जुन म मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु है सेट म घर गएँ गाउँ गएँ है अनि मान्छेहरूले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अर्कै भइसकिसकेको थियो कि हामीलाई अपोजिसन तरिकाले हेर्ने आफ्नो एउटा पोजिसन र अपोजिसनको चस्मा लगाएर उहाँहरूले हामीलाई हेर्ने निहाल्ने अन्दाज भइसकिसकेको थियो कि हामी कहीँ हिँड्दैछौँ भने यिनीहरू विरोधी हो यिनीहरू सरकार विरोधी हो त्यस्तो खालको कुराहरू हामीमाथि गरिरहेको हुन्थ्यो तैपनि त्यस्तो कुराहरू मैले धेरैजना सम्झाउन कोसिस गरेँ कि हामीले कुनै पार्टीलाई कसैलाई हामीले बदनाम गर्न खोजेको होइन आफ्नो अधिकार माग्नु खोजेको हो आफ्नो अधिकार माग्दाखेरि हामीलाई कलेजबाट निकाल्छ भने यो हामीले आइपिएल हामीले पिआइएल अथवा हामीले रिट पिटिसन हाइकोर्टमा फाइल गरेको छौँ भन्ने खालको कुराहरू मैले धेरै उयो गरेँ तैपनि एकदमै स्ट्रेस एकदमै हाई लेभलको स्ट्रेस हुनुको कारणले गर्दाखेरि मैले पनि मेरो साथी नकुलले चाहिँ विथड्र गर्ने एउटा सोच लिएर गान्तोकमा आएको थिएँ र कति एसकेएम पार्टीका महानुभावहरूलाई पनि मैले भेटेँ उहाँहरूसँग कुरा गरेँ अनि त्यहाँदेखि अन्तिममा गएर मलाई मनभित्रबाट थियो कि यो मैले विथड्र गरेँ भनेदेखिलाई यो विथड्र गर्नु भनेको मैले मात्र विथड्र गर्नु होइन सारा सिक्किमको स्टुडेन्टहरूको अधिकार मैले विथड्र गरेको जस्तै हो भन्ने खालको मैले सोचेर यो निरन्तर नै मैले सङ्घर्ष गरि नै बसेँ म कोही बेला लो भएको बेलामा मेरो साथीहरूले मोरली सपोर्ट गरेर है मेरो साथीहरू लो भएको बेलामा मोरली सपोर्ट गरेर यसै गरेर चाहिँ हामीले सङ्घर्ष गर्दै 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 आज हामी यसरी जित भएका छौँ यो इस्यु आज म विशेष गरी यहाँहरूलाई संक्षिप्तमा यो जुन चाहिँ हाम्रो इस्यु छ यो इस्यु कसरी सुरु भयो पहिला यसको जड के हो यो कुरा भन्नु गइरहेको छु र यो भन्नुभन्दा अगाडि यो इस्युमा कुरा गर्नुभन्दा अगाडि म हाम्रो सिक्किमका पोलिटिकल सेक्रेटरी टु सिएम ज्याकब खाले उहाँले एउटा प्रेस यही इस्युमा एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो फेब्रुअरी महिनामा र उहाँले एउटा अभद्र शब्दमा भनौँ उहाँले हामीले एउटा प्रश्न गर्नुभएको थियो कि उहाँले यी चारजना केटाहरू को होइन यिनीहरू विद्यार्थी हुन् कि कृषक हुन् कि चालकहरू हुन् कि को हुन् भनेर प्रश्न गर्नुभएको थियो र हामीले त्यतिखेर त्यसको जवाब दिन हामीले ठिक लागेन हामीलाई पनि र हामीले दिन जरुरी पनि सम्झेनौँ किनभने उहाँको जुन चाहिँ बोलाइ हुन्छ उहाँको जुन चाहिँ जति पनि भाषणहरू हुन्छ त्यसमा कन्टेन्ट मेन कन्टेन्ट कुनै पनि हुँदैन उहाँलाई चाहिँ सिर्फ प्रेसको अगाडि आएर बोल्ने बानी छ उसलाई जे मनमा आउँछ त्यही बोलिदिन्छ लामो दुई तिन घन्टाको भाषण गरिदिन्छ तर मैले बोलेको उहाँ त एउटा जिम्मेवारी व्यक्ति हो माने एउटा सिक्किम सरकारको एउटा रेस्पोन्सिबल पोस्टमा बसेर चाहिँ उहाँले जे मन लाग्यो त्यही बोल्नुहुन्छ उसलाई यो थाहा छैन कि मैले बोलेको शब्दले चाहिँ त्यो अर्को जो भिक्टिम छ त्यसको लाइफमा कस्तो इम्प्याक्ट पार्छ भनेर उहाँले त्यस्तो केही पनि केयर गर्दैन र उहाँले त्यतिखेर हामीलाई यो प्रश्न सोध्नुभएको थियो र आज म यहाँबाट त्यो प्रश्नको उत्तर दिन जाँदैछु हामी चाहिँ तमाम कृषक मजदुरहरू तमाम कृषक मजदुरहरूको जसले खटेर आफ्नो जीवन जिउने गर्छन् ती तमाम कृषक मजदुरहरूको छोराहरू हामी चारजना चाहिँ ती तमाम कृषक मजदुरहरूको छोराहरू र यसरी नै जति पनि यो व्यवस्था छ यो व्यवस्थाको रोटन डिग्रेडेड फोर्थ ग्रेड यो कल्चर जति पनि छ यो कल्चरको
दिन प्रतिदिन भिक्टिम हुँदै गरेका भिक्टिम भइरहेका हाम्रा दिदीबहिनीहरूको दाजुभाइहरू उहाँहरू र कति चालक दाजुहरू हुनुहुन्छ उहाँहरूको भाइहरू हौ हामी र जब जब यी हाम्रा आफन्तहरूलाई डेस्पोटिक अत्याचारी शासकहरूबाट अत्याचार हुन्छ डेस्पोटिक शासकहरूले अत्याचार गर्छन् तब तब हामी उनीहरूको ढाल भएर उभिने विद्यार्थीहरू हो उहाँले यसै सन्दर्भमा यसै प्रेस कन्फरेन्समा हामीलाई सबैलाई ज्ञात भएको कुरा हो कि हामी दिल्ली एउटा इनोभामा हामी दिल्ली गयौँ र यिनीहरू एउटा एन्टी नेसनलहरू हुन् एन्टी इस्टाब्लिसमेन्टहरू हुन् भन्दै नाना थरीका एलिगेसन्सहरू पनि लगाउनु भएको थियो र उहाँको यो जुन चाहिँ उहाँको भाषाशैली छ नि यो भाषाशैली यसो हामीले निहालेर हेर्दा एउटा इन्टेलेक्चुअल सेक्सन यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि सायद महसुस हुन्छ होला उहाँको त्यो भाषाशैलीलाई निहालेर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ कस्तो महसुस हुन्छ तपाईँहरूलाई मलाई चाहिँ यस्तो महसुस हुन्छ कि मानव यो मानव सभ्यताको विकास क्रममा उनी चाहिँ कतै अलग्गै छुटिएर क्या मानव सभ्यताको विकास भइरहेको छ तर उनी चाहिँ कहीँनिर भुलेर त्यो विकास क्रममा चाहिँ नबसेको व्यक्ति जस्तो लाग्छ मैले सायद बेसी समय पनि दिएँ होला र अन्तमा म यो यही भन्न चाहन्छु कि यदि अझै पनि सत्तालाई पोलिटिकल सेक्रेटरी टु सिएम मिस्टर खालिङलाई कलेजका प्रिन्सिपललाई अझै पनि सन्देह छ कतै कतै कि यी केटाहरू चाहिँ यी विद्यार्थीहरू चाहिँ कलेज पढ्नुलाई आएको होइन भने यस्तो खालको केही सन्देहहरू छ भनेदेखि चाहिँ एकदमै खुल्ला रूपमा है ओपन डिस्कसनमा उहाँहरू आउन सक्नुहुनेछ हामी उहाँहरूलाई एकदमै वेलकम गर्छौँ हामी चारजना विद्यार्थीको तर्फबाट हजुरहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र हामी माझ अति नै आदरणीय हाम्रा दाजु दुईजना दाजुहरू यहाँ उपस्थित हुनुहुन्छ जो एडभोकेट दाजुहरू हुनुहुन्छ मधुकर दाजु र सुन्दर दाजु र अर्को हाम्रो कृष्ण दाजु पनि हुनुहुन्थ्यो उहाँहरू चाहिँ हामीसँग सुरुवातदेखि 19 मार्चदेखि अहिलेसम्म हामीसँग हुनुहुन्छ उहाँहरू अडिक भएर अहिलेसम्म हामीसँग हुनुहुन्छ यहाँ यही क्रममा जसले हाम्रो केस लिनुभयो सिनियर हाम्रो उदय सर हुनुहुन्छ उहाँलाई पनि हामी रेस्पेक्ट गर्न चाहन्छौँ तर केही कारणवश बिचमा उहाँले हाम्रो केसलाई छोडिदिनु भयो उहाँ के कारणले हाम्रो केसलाई छोडिदिनु भयो त्यो उहाँलाई नै धेरै याद छ हामीले भन्दा पनि तर उहाँले हाम्रो केस छोड्दाखेरि पनि तिनजना दाजुहरूले एमसँग नै हामीलाई साथ दिनुभएको छ यो एउटा ऐतिहासिक दाजुहरूले इतिहास रच्नु भएको छ र हजुरहरू सबैले थाहा भएकै कुरा हो यही 14 तारिकको दिन अनरेबल हाइकोर्टले तानासाईहरूको गालामा ठप्पड हिर्काएको छ तानासाईहरूको गालामा ठप्पड हिर्काएर चाहिँ यी चारजना विद्यार्थीहरू चाहिँ निर्दोष विद्यार्थी हो भनेर चाहिँ अनरेबल हाइकोर्टले जुन कलेजले एक्सपल्सन अर्डर इस्यु गरेको थियो हामीलाई त्यो एक्सपल्सन अर्डरलाई क्वेस गरेको छ यो एक्सपल्सन अर्डर उनीहरूले इस्यु गरेको छ एक्सपल्सन अर्डर इस्युले चाहिँ ग्रोस भाइलेसन अफ नेचुरल जस्टिस भनेर भनेको छ जसरी वुमनहरू हाम्रो 9 जना वुमनहरूले एउटा डिटर्मिनेसनको साथमा जब हामीले एरेस्ट गर्यो त्यसको बादमा सारा सिक्किम फिजिकल्ली मौन रहेको थियो सारा सिक्किम फिजिकल्ली त्यो थाना अगाडि आउन सकेको थिएन त्यतिखेर हाम्रो 4 जना वुमन पार्टिसिपेसनले थाना अगाडि आएर हाम्रो साथीहरूलाई रिलिज गर्नुपर्छ भनेर त्यो माग गरेको थियो र त्यो साथीहरू 4 जना वुमनहरू हुनुहुन्छ त्यो वुमनहरूलाई यो प्रेसको माध्यमबाट म धेरै धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु र धेरै धेरै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई जस्टिफाई गर्नको लागि मात्रै यिनीहरू चाहिँ स्टुडेन्ट होइन फार्मर्सको मुभमेन्टमा पार्टिसिपेट गरेको छ जो एउटा जुन चाहिँ राष्ट्र विरोधी सङ्गठनहरूसँग जोडिएको विद्यार्थीहरू हो त्यही कारण यिनीहरू फार्मर प्रोटेस्टमा गयो कलेजको रुल्स एन्ड रेगुलेसनलाई मानेन घरिघरि आन्दोलन चर्काउने आन्दोलन जीवीहरू भनेर जेकब खालिङले भनेको थियो तर यदि हामी देश विरोधी सङ्गठनसँग जोडिएको थियौँ भने हामी राष्ट्र विरोधी काम गर्ने व्यक्ति हौ भने चाहिँ अनरेबल हाइकोर्टले हामीलाई कसरी जस्टिस दिन्छ के अनरेबल हाइकोर्ट पनि एन्टी नेसनलसँग संलग्न भएको हो त यो एउटा प्रश्न छ एउटा राष्ट्र विरोधी काम गर्ने व्यक्तिलाई चाहिँ अनरेबल हाइकोर्टले कसरी जस्टिस दिन्छ तपाईँहरू पनि सोच्नुहोस् र जेकब खालिङले यो कुरालाई एकदमै बुझेर मात्र सोचेर मात्रै आउने दिनहरूमा बोल्नुहुन्छ भन्ने हामीले त्यो कुरा जब हामीलाई माथिबाट एरेस्ट गर्यो एरेस्ट गरेको बादमा हाम्रो वुमनहरूलाई अघि भाइहरूले भनेको थियो फिजिकल्ली एसल्ट गरेको थियो
physically assault video अहिले पनि सार्वजनिक छ त्यो physically assault गरेको video लिएर हामीले सदर थानामा एफआर गर्न गयौ जब एफआर गर्न गयौ एफआर गर्न गएको बेलामा सदर थानाले हाम्रो एफआर लाई रिफ्युज गर्यो त्यो दिन रिफ्युज गरे 5 तारिक 6 तारिकको दिन हामी फेरि लगातार 7 तारिकको दिन गयौ त्यसको बादमा केही दिन बादमा स्टेटको चीफ मिनिस्टरले एउटा बयान जारी गर्नु भएको थियो एउटा भाषणमा भन्नु भएको थियो जुन चाहिँ त्यो एफआर छ त्यो चाहिँ काउन्टर एफआर हो जसरी माथिबाट जीपी उपाध्यायले एउटा हामीलाई एफआर गरेको थियो फल्स एलिगेसन लगाएर त्यसको बादमा हामीले एरेस्ट गरेको थियो त्यसपछि एउटा काउन्टर एफआर हो मात्रै भनेको थियो हाम्रो होमरलाई हाम्रो राज्यमा आज एउटा एसिएसले फिजिकली एसल्ट गर्दैछ त्यो फिजिकली एसल्ट गरेको कुरालाई चाहिँ स्टेटको चिफ मिनिस्टरले चाहिँ यो चाहिँ एउटा काउन्टर एफआर हो भनेर भनिरहनु भएको छ त्यो भिडियो अहिले पनि सार्वजनिक छ यस्तो चिफ मिनिस्टरको राज्यमा हाम्रो होमरहरू हाम्रो दिदीबहिनीहरू हाम्रो आमाहरू कति दिन सुरक्षित छन् यो प्रश्न पनि म उहाँहरूलाई गर्न चाहन्छु श्रीमती चाहिँ प्रेसमा आएर उहाँको श्रीमतीले चाहिँ उसको छोराछोरीले पढाउनको लागि चाहिँ एउटा न्याय मागिरहनु पर्ने अवस्था देखा परेको छ तिनजना चारजना वुमनहरूसँग त वुमनलाई त उसको अफिसियल विवाह भएको छ त्यस्तो व्यक्तिको नेतृत्वमा चाहिँ भोलिको दिनमा हाम्रो वुमनहरू हाम्रो दिदीबहिनीहरू चाहिँ कति सुरक्षित छ यो कुरा हामी सबैले बुझ्न जरुरी छ यहाँ आज मैले यो कुनै पनि पार्टीलाई विरोध गरेको होइन त्यो उहाँको जुन चाहिँ यो कार्यशैली छ उहाँको चरित्र छ यो चरित्रलाई चाहिँ मैले यहाँबाट आज एकदमै विरोध गरेको हो